नेपालको सबैभन्दा सानो र एकदम एक्सपेन्सिभ कुखुराको फार्म हाउस जस्ट 15,000 मा खोल्दैछु। अनि हामीसँग चाहिँ 600 स्क्वायर फिटको जमिनमा चाहिँ मिनिमम 250 कुखुराहरू रहेका छन्। हामी सबै टिम मिलेर धेरै काम पनि गरियो, एकदम थकाइ महसुस पनि भइरहेको छ, तर हाम्रो जोसलाई हामी खेर जान दिँदैनौँ र हामी फार्मको लागि हामीले रेडी बनाइरहेका छौँ। खोलाएर मिलाएर चाहिँ हामीले जस्ट पारामा 15,000 सम्मको आफूलाई फाइदा हुने खालको हामीले चाहिँ फार्महरू खोलिरहेछौँ। जस्ट अब चाहिँ अहिले कामहरू सुरु भइसक्यो। जस्ट लगाएर हेर्न सक्नुहुन्छ यतातिर हामीले सब कामहरू गरिसक्यौँ। अनि हामीसँग चाहिँ 600 स्क्वायर फिट जमिन पनि रहेको छ कुखुराको लागि। सो अलराइट गाइज, म चाहिँ कुखुराको फार्मको लागि चाहिँ सप्पल हातमा लिएर टक्क लगाएर माटो खुट्दा एकदम पारामा गरिरहेको छु, किनकि कामदारलाई दिने पैसा त मसँग छैन। अहिले चाहिँ म माइनसमा जान्छु, त्यही भएर चाहिँ आफैले खनिरहेको छु। जस्ट चिल पारामा ओभर पसिना पनि आइरहेको छ, किनकि खनिहाल्नु पनि पर्ने बाध्यता रहेको छ। सो गाइज अब चाहिँ खनेर चाहिँ अब हामीले खोर ल्याउनेको लागि व्यवस्था बनाइरहेका छौँ। हामीसँग चाहिँ एक्स्ट्रा 3वटा खोर छ, काठहरू ओभर पारामा छ। अनि मसँग चाहिँ कुखुराको लागि सानो ठुला घरहरू 3वटा दामी दामी एक्सपेन्सिभ खोरहरू रहेको छ। यो खोरहरूलाई चाहिँ टक्क लगाएर मैले चाहिँ लिनुपर्ने हुन्छ। हामीले खोरहरू पनि टक्क लगाएर राखिसकेका छौँ। अब जस्ट पारामा चाहिँ मैले अब टक्क लगाएर, अब किनकि झाडुहरू धेरै छ नि त, अब झाडुहरू हान्नु पर्ने हुन्छ। ओभर पारामा चाहिँ झाडु हानेर टक्क लगाएर फिनिसिङको काम हुँदैछ नि त हाम्रो डे 2 आज चाहिँ। 1 घन्टाको साफपछि हामीसँग चाहिँ यति कचरा पनि फेला परेको छ र हामीले खोरहरू सबै साफ गरिसकेको छु मैले चाहिँ। अनि टक्क लगाएर अब चाहिँ हामी चाहिँ जाली बिछ्याउँछौँ। हामीसँग चाहिँ अहिले यति जाली छ। अनि जस्ट यो जालीलाई चाहिँ अब हामीले चाहिँ अब टक्क लगाएर, किन हाप अब यो चाहिँ टक्क लगाएर हाम्रो केटाहरू टक्क लगाएर हान्डाको। ल यस्तो हान्नु न, यो हटाउने भनेको अब त्यो एकजनाले थोरै हुन्छ। के खान खोल्या त यो यसमा मात्र हुन्छ, यो हट्दैन भाइ। कहाँ बहुत गरम हुन्छ, 3जना छौँ हुन्न जान्न भाइ। अनि यहाँ चाहिँ 70 मिटर जाली लाग्ने ठाउँमा चाहिँ मैले चाहिँ 50 मिटर जति ल्याएर रहेछु। अनि जाली चाहिँ नपुगेर हाम्रो चाहिँ दिमाग खराब भइरहेको छ, एकदमै टिमलाई मैले थर्काइरहेको छु। अनि काम गर्दाखेरि चाहिँ ओभर हामीलाई चाहिँ थकाइ पनि लागिरहेको छ र बेलुका पनि भइसकेको छ, 6 बजिसकेको छ र ओभर पारामा चाहिँ हामीले अझै पनि जाली मिलाउन सकिरहेका छैनौँ। अनि यो जाली पनि पुगेन कि, त्यही भएर चाहिँ अब यसलाई मिलाएर चाहिँ अब हामी अब अर्को दिन अब डे 3 मा चाहिँ हामी भेट्छौँ। सो गुड मर्निङ गाइज। अनि आज चाहिँ बिहान चाहिँ मैले चाहिँ भाइलाई कुटो कोदालो दिएर टक्क लगाएर जाली पुर्नको लागि चाहिँ लाइनहरू खन्न रेखाहरू बनाउँदैछु। जस्ट यो खनेपछि चाहिँ हाम्रो चल्लाहरू कुखुराहरू चाहिँ बाहिर निस्किन पाउँदैन। अनि बल्ल त्यो खाडल खनेर खाडलहरूमा जाली लगाएर चाहिँ हामीले चाहिँ अब जालीहरू बाँध्दा टक्क लगाएर हामीले सियोलाई चाहिँ टक्क लगाएर हाम्रो त्यो नचुटियोस् जाली भनेर चाहिँ हामीले बाँधिरहेका छौँ। राइट गाइज, आज चाहिँ हाम्रो रहेको छ डे 4। अनि डे 4 मा पनि त्यो कुखुराको फार्महरू के भयो भन्दाखेरि त्यसमा हल्का समस्याहरू आइपऱ्यो कि, त्यो जुन हामीले जाली लिएर आएको थियौँ त्यो जाली चाहिँ पुगेको छैन। अनि त्यही भएर चाहिँ हामी अब जस्ट त्यो जालीको वेटिङमा छौँ, किनकि पसलमा पनि आइरहेको छैन नि त, पसलको भिडियो चाहिँ आएन। सो अहिले चाहिँ म यहाँ गाउँमा चाहिँ पानी हालिरहेको छु। जस्ट अब चाहिँ हामीले त्यो अब मिनिमम हामी 15 दिनभित्र हाम्रो त्यो फार्महरू खोलेर अनि त्यो कुखुराहरू हालेर हामी। सो गाइज, आज चाहिँ रहेको छ डे 5 र डे 5 मा चाहिँ हाम्रो चाहिँ कुखुराको खोरहरू हामीले सब जालीहरू बिछाएर कुखुराहरू 2-4वटा कुखुराहरू राखेर ट्राई गर्दाखेरि एकदम दामी देखिएको छ। र हामीले चाहिँ यसलाई चाहिँ कस्तो बनाइदिएको छौँ भने त्यो नखुलोस् भनेर हामीले चाहिँ बाहिरदेखि माटोले पनि हालिदिएका छौँ भित्र जालीलाई चाहिँ। अनि हाम्रो चाहिँ 50% कामहरू भइसकेको छ र 50% कामहरू बाँकी छ। सो अलरेडी अझ अब राति परिसकेको छ। जस्ट अब काम पनि गर्न सकिरहेको छैन नि त, ओभर गाह्रो भइरहेछ। अब जस्ट अब यसलाई चाहिँ साफ गरेर चाहिँ अझै 4-5 दिन लगाएर टक्क लगाएर अब पुरा काम भएको छैन नि त। 4-5 दिनको काम गरेर हामी चाहिँ अब फेरि अब टक्क लगाएर आउँछौँ। यो चाहिँ हाम्रो डे 5 र डे 5 मा चाहिँ ओभर पानीहरू परिरहेको छ कि हामीलाई काम पनि गर्न दिएको छैन। जस्ट अब चाहिँ अझै 2-4 दिन लगाएर अझै बबाल काम गरेर हामीले ग्रेन गर्न खोजिरहेको छौँ। सो आज चाहिँ ओभर पानी परिरहेको छ नि त, अहिले पनि पानी परिरहेको छ, जाडो पनि ओभर छ र हाम्रो कामहरू यत्तिकै स्थगित भइरहेको छ। सो अलराइट गाइज, अहिले चाहिँ म नाइट त लिएर ब्याङ्कमा जाँदैछु, किनकि हाम्रो पानी परेर चाहिँ यो नगरको काम र हाम्रो काम एउटै भइरहेछ कि फार्म हाउस अगाडि बढ्न सकेको छैन। आज चाहिँ हाम्रो रहेछ डे 7। डे 7मा पनि यत्तिकै पानीहरू पऱ्यो। जस्ट म चाहिँ नाइट त लिएर पैसाको खाँचो पऱ्यो नि त हामीलाई, फार्म अलिक ग्रेन बनाउनु खोजिरहेको। जस्ट अब म चाहिँ टक्क लगाएर ब्याङ्कमा जाँदैछु पैसा लिएर चाहिँ। अब हामी भोलि चाहिँ हामी कुखुराको लागि हामी कुखुरा हेर्न जानुपर्ने हुन्छ। अलराइट गाइज, आज चाहिँ हाम्रो कुखुराको पोल्ट्री फार्मको लागि चाहिँ हाम्रो चाहिँ मिनिमम 80% कामहरू सकिसक्यो। अनि जस्ट अब अरू पनि बाँकी छ नि त, किनकि अब त्यो अलि ठुलो नै बनाउन खोजिरहेको हो नि त हामीले। त्यही भएर चाहिँ अहिले चाहिँ मसँग चाहिँ 20,000 रुपियाँ छ। अनि 20,000को चाहिँ जति हुन्छ अहिले चाहिँ हामीले मिनिमम 55% जति हामीले कुखुराहरू हाल्छौँ। अनि त्यसमा चाहिँ 20,000 गइहाल्छ। अनि 20,000को कुखुराहरू हाल्छौँ।
अनि हेर्छौँ अनि टक्क लगाएर हेरौँ है त। अब टक्क लगाएर म चाहिँ अब कुखुरा ल्याउनु जाँदैछु। अनि म चाहिँ अटो खाली रहेछ, अटोमा बसिहालेँ। अटोमा बसिसकेपछि हामी चाहिँ सुन्दर जङ्गल हुँदै हामी बजारसम्म पुग्यौँ। ल हामी बजार पुगिसकेपछि ट्याक्कै हामीलाई बस पनि मिल्यो। तर हाम्रो नेपालको बस चाहिँ जति मान्छेहरू भयो त्यति नै हाल्दै हामी चाहिँ अब यस्तो अवस्थामा छ। छ्या यो बसमा बस्नुभन्दा त ओर्लिम भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अझै धेरै धुलो खाएर चाहिँ हामी यो बाटोमा हिँडिरहेको छौँ। सो अलराइट गाइज, धेरै लामो समयपछि चाहिँ हामी अब प्रतीक्षाको घडीमा हाम्रो गन्तव्यमा पुगिसक्यौँ र हामी चाहिँ फार्म हाउसमा पुगेर पनि हामीले चाहिँ अब यहाँ कुखुरा लिने निर्णय गरिसकेका छौँ। मिनिमम हामीले चाहिँ अहिले 10,000को कुखुराहरू लिने भयौँ आएर कुरा बुझ्दाखेरि चाहिँ। सो अलरेडी चाहिँ हामी चाहिँ अहिले कुखुरा फार्ममा छौँ नि त। जस हामीले चाहिँ फार्म हाउस पनि बनाइसक्यौँ। जस्ट हाम्रो फार्म हाउस चाहिँ यस्तो देखिएको छ, हेर्न सक्छौ तिमीहरू। ओभर पारामा कुखुराहरू छन्। जस्ट अब चाहिँ यहाँदेखि चाहिँ हामी कुखुराहरू लिएर फेरि अर्को फार्म हाउसमा सप्लाई गर्नुपर्ने हुन्छ कि त्यही अनुसार अब चाहिँ हामी जस्ट पारामा कुखुराहरू लिन्छौँ। लास्टै गाह्रो छ, लास्टै गाह्रो छ। तिमीले काम गर्नु तिम्रो लास्टै गाह्रो छ गाइज, ओभर गाह्रो छ। हेर त अटोमा झुन्डेर हिँडिराख्नु पारेको छ कि अटोमा झुन्डेर हिँडिराख्नु परिरहेको छ गाइज। हेर हालत हेर, ओभर गाह्रो छ, ओभर गाह्रो छ। सो अलराइट गाइज अहिले चाहिँ हामीहरू कुखुरा लिएर अब चाहिँ हामी अटोमा बसेर टक्क लगाएर घरतिर जाँदैछौँ। सो अलराइट गाइज म चाहिँ घर पुगेर पनि हाम्रो घरको कुखुरा र बाहिरदेखि ल्याएको यो ठुलो ठुलो कुखुराहरू चाहिँ बाहिरदेखि ल्याएको अनि यो घरको कुखुरा मिक्स गरेर चाहिँ यस्तो देखिरहेको छ हाम्रो फार्म। मैले चाहिँ भुइँमा नै टक्क लगाएर मिलाएर चाहिँ यस्तो हाम्रो 15 दिन लगाएर चाहिँ यस्तो दामी बनाइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ? अनि हामीसँग चाहिँ 70वटा कुखुराहरू रहेको छ। अनि यहाँ चाहिँ विभिन्न थरीका कुखुराहरू पनि रहेको छन्। हाम्रो लेस, टर्की, गिरिराज, कोइलर, लोकल पनि रहेको छ। अनि अब हामीले चाहिँ यो कुखुरा पछि चाहिँ हामीले कुखुराहरू अरू किन्दैनौँ। यहीबाट नै अब हामीले चल्लाहरू उत्पादन गर्छौँ, अन्डाहरू उत्पादन गरेर हामीले बेच्नेहरू प्लान पनि बनाइरहेको छौँ। चाहिँ अब हाम्रो रहेको छ फार्महरू पनि बनिसक्यो र हामीले हजुरहरूलाई देखाउनु पर्ने कुराहरू पनि देखाइसक्यौँ। यदि कुनै कुराहरू चित्त बुझ्दैन भने हजुरहरूले कमेन्ट गरेर कमेन्ट मार्फत पनि बोल्न सक्नुहुन्छ। किनकि अहिले चाहिँ हाम्रो सानो चल्लाहरू पनि भइसकेको छ अन्डाहरूबाट। सो त्यही हो गाइज, अब तपाईँहरूले अब टक्क लगाएर मिनिमम सपोर्ट देखाइदिनु होला। अनि हाम्रो चाहिँ मैले चाहिँ जति सक्छु त्यति चाहिँ मैले मेरोबाट गरिसकेँ। अनि जस कुखुराहरू त्यहाँ पनि रहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरू, जस त्यहाँ पनि छ। सो गाइज अब चाहिँ म त्यही हो, अब चाहिँ फार्म बनिसक्यो हाम्रो फार्म चाहिँ। अब लेट्स टु अब मेकिङ अब 80% कामहरू फिनिसिङ भइसकेको छ नि त। अब कुखुराहरू पनि आइसक्यो। सो त्यही गाइज अब चाहिँ अब अरू सबै अब हाम्रो चाहिँ कुखुराहरू देखाउने लगाएर अब सब हाम्रो उयोहरू चाहिँ अब टक्क लगाएर अब लेट्स चाहिँ अब पुरै फार्महरू बनिसकेपछि अनि कुखुराहरू भइसकेपछि चाहिँ अब पार्ट 2को लागि अब तपाईँहरू टक्क लगाएर पर्खिनु होला। जस्ट पार्ट 2 चाहिँ अब मिनिमम 3-4 महिनामा आइहाल्छ। सो गाइज त्यही नै हो। थ्याङ्क्स फर वाचिङ, बाई बाई गाइज, लभ यु अल।